Namaste guys, welcome back to Nepali Guitar Tutorial. Aaja hami Axis Band ko Adhuro Prem bhanne gana sing gairheka chhau. I hope you guys will enjoy it. So agadiko intro herum. First I'll play it and then I'll break it down. Yeah, only focus on over. First ma A minor, spell F, C, G. First go A minor finger position here. First ma fifth or fourth string song bajane. Finger position fifth string go open. Fourth string second, third string second, first string second string go first row, first string go open. first ma fifth row fourth string song bajane. Open the second. Spread third string bajane. Spread second bajane. Third row second udai. फर्स्ट में फिफ्थ और फोर्थ स्ट्रिंग संगे थर्ड सेकंड इस पर एफ में मूव होने हमी फिंगर पोजिशन फिफ्थ और फोर्थ स्ट्रिंग को थर्ड थर्ड स्ट्रिंग को सेकंड अनि सेकंड स्ट्रिंग को फर्स्ट अनि फर्स्ट स्ट्रिंग ओपन करने अगले हम यो हेल्थ अब फेरि फिफ्थ र फोर्थ स्ट्रिङ सँगै बजाउने अनि फेरि थर्ड स्ट्रिङको सेकेन्डमा अनि फेरि सेकेन्ड स्ट्रिङको फर्स्टमा अब फर्स्ट सेकेन्ड थर्ड सेकेन्ड बजाउने जिरो वान टु वान एफको फर्स्ट स्ट्रिङ ओपन है एफमा फर्स्ट स्ट्रिङ ओपन अब सी कर्ड तर कान्छी हम्लाले फर्स्ट स्ट्रिङको थर्डमा थित्ने कान्छी हम्लाले अनि बजाउँदाखेरि चाहिँ फिफ्थ स्ट्रिङको थर्डमा फेरि अगाडिदेखि बिस्तारै हेरौँ अब फिफ्थ स्ट्रिङको थर्डमा अनि स्ट्रिङ स्किपिङ गरेर फोर्थ र थर्डलाई स्किप गरेर एकैचोटि फर्स्ट स्ट्रिङमा सरी सेकेन्ड स्ट्रिङमा सेकेन्ड स्ट्रिङको फर्स्टमा फिफ्थ स्ट्रिङको थर्ड सेकेन्ड स्ट्रिङको फर्स्ट फर्स्ट स्ट्रिङको थर्ड थर्ड सेकेन्ड स्ट्रिङको फर्स्ट फर्स्ट स्ट्रिङको थर्ड अब जीमा तर फिङ्गर पोजिसन सिक्स्थ स्ट्रिङको थर्ड र फर्स्ट स्ट्रिङको थर्ड अरू सबै ओपन हुन्छ सिक्स्थ स्ट्रिङमा बजाउने फेरि थर्ड र सेकेन्ड ओपन बजाउने अनि फर्स्टमा थ्री अनि सेकेन्ड थर्ड सेकेन्ड एकचोटि बिस्तारै हेरौँ अघि हामीले इन्ट्रो हेरेको थियौँ अब गाना गाउँदाखेरिको कर्ड हेरौँ सुरुले सिम्पल आई थिङ्क चारवटा कर्ड छ ए माइनर इन्ट्रो जस्तै एफ सी जी अनि अगाडि इन्ट्रो गाउँदाखेरि त्यही अगाडिको प्लगिङ भयो भने
एकलो जीवन मा केवल साथ खोज्ते इट्स रियली सिम्पल अन्त अनि त्यसपछि डिस्ट्रक्सन पार्ट आउँदाखेरि यहाँ चाहिँ एफ नबजाइकन सिधै सीमा जाने एफ नबजाइकन ए माइनरबाट सी जाने एफलाई स्किपिङ गरेर एउटा गिटारले ए माइनर सी र जी बजाएछ अनि अनि आई थिङ्क मेन गिटारले चाहिँ यस्तो केही गरेछ फर्स्ट गिटारले आई थिङ्क ए माइनर सी जी अनि सेकेन्ड गिटारले अनि यसो गरेछ लाग्छ मलाई फिफ्थ स्ट्रिङको थर्डमा अनि फेरि जी बजाउने बेलामा चाहिँ फर्स्ट गिटारले जी कट बजाउँछ अनि सेकेन्ड गिटारले चाहिँ फिफ्थ स्ट्रिङको सेकेन्डमा अनि फेरि त्यो कोरस आउँदै हो Yeah, chord is really simple. C, F, A minor, G. A minor, F, C, G. Chara chord ma chhe gana ma. Yeah, that's all. Aba yo gana ko first ko solo herum. It's really simple and it's really nice. First I'll play it and then I'll break it down. Yeah, फर्स्टमा सेकेन्ड स्ट्रिङको 15 स्टार्ट हुन्छ 15 फुल ब्यान्ड हामी यहाँ डी बजाएको छौँ तर बेन्ड गर्दाखेरि ईसम्म बेन्ड गर्ने फुल ब्यान्ड अनि ब्यान्डलाई तल झारेर फोर्स गरौँ अब अलिकति फिफ्टिनमा फुल ब्यान्ड अनि फिफ्टिनलाई ब्यान्ड फुल गरिसकेपछि तल झारेर 13 फुल गर्ने सेकेन्ड स्ट्रिङको अनि फेरि 15 ब्यान्ड गर्ने अब अघि हामीले 1 ब्यान्ड गरेको थियौँ भने अब 1.5 फुल ब्यान्डभन्दा अझै एक स्टेप हाफ स्टेप माथि यसरी sorry I got lost 15 ma full bend tala jhar second string ko 13 15 bata 13 pull garne yeah okay hamile full bend garda khari d bata e hamile d bata e ma bend garthyau full bend aba 15 13 पुल गरेपछि 1.5 बेन्ड भनेको चाहिँ अब 2 भनेको भए चाहिँ यहाँ पुग्थ्यो तर हामीलाई चाहिने यो त्योबाट 1.5 अब अनि फेरि दुईचोटि फुल बेन्ड फर्स्टमा एकचोटि फुल बेन्ड 15 13 पुल अनि पछि 1.5 अनि अब 1.5 बेन्ड गरिसकेपछि 1.5 फुल नोटबाट बेन्ड गरिसकेपछि फेरि दुईचोटि 15 बेन्ड अनि ब्याक टु 15 फेरि एकचोटि बिस्तारै हेरौँ अब सेकेन्ड स्ट्रिङको 13 थर्ड स्ट्रिङको 14 9 साइड गर्ने थर्ड स्ट्रिङको
यसपरि थर्ड स्ट्रिङको टुवेल्भमा, यसपरि एन्ड गर्दाखेरि टुवेल्भबाट फोर्टिनमा स्लाइड. सोलोमा चाहिँ कर्थेँ ए माइनर एफ सी जी नै अगाडिको इन्ट्रो जस्तै. एकचोटि बाध्य हो म अब यो गानाको सेकेन्ड सोलो हेरौँ. फर्स्ट आई विल प्ले इट एन्ड देन ब्रेक इट डाउन. सो अगाडि हामीले फर्स्टको इन्ट्रो फर्स्टको सोलो बजाएको थियो सेम. सेकेन्ड स्ट्रिङको 15 स्टार्ट गर्ने फोकस गरौँ. अब फुल ब्यान्ड 15 सेकेन्ड स्ट्रिङ 15 फेरि आई थिङ्क 7 एक दुई तिन चार पाँच छ सात 15 फुल बेन्ड गरेपछि बेन्डलाई तल नझारिकन 7 पिकिङ गर्ने. एक दुई तिन चार पाँच छ सात 7 पिकिङ गरिसकेपछि तल झार्ने 15 यसरी. त्यसपछि सेकेन्ड स्ट्रिङको 12 13 ह्यामरिङ अनि थर्ड स्ट्रिङको 14. अब सेकेन्ड स्ट्रिङको 13 अनि थर्ड स्ट्रिङको 14 दुईचोटि. अब थर्ड स्ट्रिङको 12 14 अनि फोर्थ स्ट्रिङको 14 फेरि एकचोटि यहाँसम्म बिस्तारै हेरौँ. अब यहाँसम्म हेरौँ. अब 17 स्लाइड गर्ने सेकेन्ड स्ट्रिङको, त्यसपछि फर्स्ट स्ट्रिङको 17 19 19 हुँदै 20 जाने फर्स्ट स्ट्रिङको 17 स्लाइड, अनि त्यसपछि फर्स्ट स्ट्रिङको 17 19 20 अब 7 20 19 20 19 एक दुई तिन जोडी आइम सरी एक तिन जोडी बजाउने 19 साइड गरिसकेपछि 20 19 20 19 20 19 फर्स्ट स्ट्रिङको एक दुई तिन. अब 20 फुल बेन्ड अनि 20 फेरि तल धार्ने बेन्ड गरिसकेपछि अनि फेरि 20 एकचोटि बजाउने तिन जोडी जम्मा जुम्ने एक दुई तिन यसरी. अब फर्स्ट स्ट्रिङको 17 र त्यसपछि फर्स्ट स्ट्रिङको 20 दुईचोटि. अब यसो 17 20 19 19 दुईचोटि. यहाँसम्म एकचोटि फेरि बिस्तारै हेरौँ.
अब फर्स्ट स्ट्रिङको 17 अनि फेरि 27 सेकेन्ड स्ट्रिङको 20 र फर्स्ट स्ट्रिङको 17 चारचोटि बेन्ड गर्ने ए दुई चारचोटि त्यसपछि 17 आएपछि लास्टमा एन्डिङ 17 हुन्छ. अब फर्स्ट स्ट्रिङको सरी सेकेन्ड स्ट्रिङको 20 बजाउने फेरि 19 बेन्ड अनि फेरि 17 19 बेन्ड गरेपछि थर्ड स्ट्रिङको 17 अनि फेरि 19 बेन्ड गर्ने फेरि सेकेन्ड स्ट्रिङको 17 आएपछि 20 सेकेन्ड स्ट्रिङको अनि फेरि 19 बेन्ड गर्ने 19 बेन्ड गरेपछि फेरि ब्याक टु 19 आउने त्यसपछि 17 र 19 अनि एन्डमा फर्स्ट स्ट्रिङको 19 सेकेन्ड स्ट्रिङको 20 थर्ड स्ट्रिङको 19 र 21 अलिकति कन्फ्युज भयौँ हामी अलिक यहाँ फेरि एकछिन बिस्तारै हेरौँ. सेभेन्टिनमा बजाउने सुरुमा फर्स्टमा फर्स्ट स्ट्रिङको फेरि 20 फुल बेन्ड गरेर 17 बजाउने सेकेन्ड स्ट्रिङको 20 र फर्स्ट स्ट्रिङको 17 चारचोटि फेरि सेकेन्ड स्ट्रिङको 20 फेरि 19 बेन्ड गर्ने थर्ड स्ट्रिङको 19 बेन्ड गरेपछि 17 फेरि 19 बेन्ड गर्ने थर्ड स्ट्रिङको फेरि सेकेन्ड स्ट्रिङको 17 हुँदै 20 जाने फेरि फेरि 19 बेन्ड गरेपछि फेरि ब्याक टु 19 फेरि थर्ड स्ट्रिङको 17 फेरि थर्ड स्ट्रिङको 19 अनि एन्डिङमा 19 फर्स्ट स्ट्रिङको सेकेन्ड स्ट्रिङको 20 थर्ड स्ट्रिङको 19 फेरि 21 थर्ड स्ट्रिङको फेरि एकचोटि बिस्तारै सुरुदेखि या द्याट वाज अल द सोलो. अब तपाईँहरूलाई कन्फ्युज केही भएको छ भने म यसको ट्याब अभियसली म नेपाली गिटार ट्युटोरियलको फेसबुकमा हाल्नेछु. सो यो गानाको लास्टको आउट्रो हेरौँ. कोरस गर्दै सानो सोलो हानेछ आउट्रो सोलो. फर्स्ट आई प्ले इट एन्ड देन आई ब्रेक इट डाउन. या यदि यदि सानो छ इट्स नट द्याट मच. फर्स्टमा 20 फर्स्ट स्ट्रिङको फेरि 17 फेरि सेकेन्ड स्ट्रिङको 17 स्लाइड फेरि 20 दुईचोटि अनि 19 फेरि फेरि यहाँसम्म एकछिन बिस्तारै हेरौँ. अब 17 फर्स्ट स्ट्रिङको 17 अनि सेकेन्ड स्ट्रिङको 20 पाँचचोटि जम्मा जम्मी बेन्ड फुल बेन्ड पाँचचोटि एक दुई तिन चार पाँच अनि फेरि पाँचचोटि बेन्ड गरिसकेपछि 20 दुईचोटि
फुल बेन्ड अब 17 20 र 19 फुल बेन्ड 17 फर्स्ट स्ट्रिङको 17 सेकेन्ड स्ट्रिङको 20 र थर्ड स्ट्रिङको 19 फुल बेन्ड अब 19 फुल बेन्ड बेन्डलाई रिलिज नगरिकन कान्छीमलाले सेकेन्ड स्ट्रिङको 20 अनि अब रिलिज गर्ने ब्याक टु 19 फेरि थर्ड स्ट्रिङको 17 फेरि फुल बेन्ड 19 फुल बेन्ड रिलिज नगरिकन 20 बजाउँदै फेरि अगाडि गस्दै अनि फेरि डाइरेक्ट अब चाहिँ 19 साटो तल झार्दाखेरि डाइरेक्ट थर्ड स्ट्रिङको 17 यसमा फेरि बिस्तारै हेरौँ अब सेभेन्टिन ट्वेन्टी सेभेन्टिन फर्स्ट स्ट्रिङको अब सेभेन्टिन ट्वेन्टी सेभेन्टिन बजाएपछि सेभेन्टिनमा बजाएर 20 फुल बेन्ड फर्स्ट स्ट्रिङको 17 र सेकेन्ड स्ट्रिङको 20 फुल बेन्ड सरी फेरि फर्स्ट स्ट्रिङको 17 फेरि फेरि सेकेन्ड स्ट्रिङको 20 फेरि ब्याक हुने अब 19 बेन्ड गरेर क्विक बेन्ड गरेर थर्ड स्ट्रिङको 17 अब 19 फेरि बेन्ड नाइन्टिनमा फेरि फुल बेन्ड गरेर कान्छी उम्राले सेकेन्ड स्ट्रिङको 20 19 फेरि तल झार्ने 20 बजाएपछि फेरि थर्ड स्ट्रिङको 17 फेरि 19 दुईचोटि फेरि बेन्ड एकचोटि अनि फेरि तल आएर फेरि 19 एकचोटि 17 19 अनि एन्डिङ गर्दा लास्टमा 15 17 फर्स्ट स्ट्रिङको 15 सेकेन्ड स्ट्रिङको 17 थर्ड स्ट्रिङको 16 र 14 इट्स रियली कन्फ्युजिङ अलिकति धेरै बेन्डिङ द सेम ठाउँमा एउटै बेन्डिङ गइरहेकोले गर्दाखेरि इट साउन्ड्स रियली कन्फ्युजिङ तर एकछिन फेरि म बजाइदेऊ अगाडि सुधी दिस सङ वाज रियली कन्फ्युजिङ त्यही एउटै ठाउँमा बेन्डिङहरू धेरै रिपिट भएकोले गर्दाखेरि तपाईँहरूलाई अलिकति कन्फ्युज हुनेछ सो द्याट्स वाइ म गानासँग सँगै तपाईँको चिज बजाएर देखाउँछु यो अगाडिको इन्ट्रो थियो अब सोलो हेरौँ स्ट्रेट यो सेकेन्ड सोलो थियो सरी फर्स्ट सोलो थियो न सेकेन्ड सोलो हेरौँ
सेकेन्ड सोलो नयाँ अब आउट्रोको लास्टको त्यो कन्फ्युजिङ पार्ट हेरौँ. I hope you guys got something, got an idea. Please, केही कन्फ्युज भएको छ भने मलाई प्राइभेट मेसेज नगर्नु होला, वालमा लेख्नुहोस्. आई रियली डोन्ट रिड द्याट मच अफ प्राइभेट मेसेज. आई होप यु गाइज विल इन्जोय दिस. थ्याङ्क यू भेरी मच एन्ड आई विल बी ब्याक सुन.